यो बाइकलाई चाहिँ धेरैजनाले मन पराउनु भएको छ हैन। सो गाइज अहिले चाहिँ हामी बाहिर जान थालेको हैन। अगाडि चाहिँ बेनेली छ, दाइ बेनेली चलाउनु पर्छ अनि म चाहिँ आफ्नो रोयल इनफिल्डमा छु। अब चाहिँ हिँड्न थालेको है। बेनेली बाइक चाहिँ बिस्ट हो क्या, बिस्ट। सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल। होप यु गाइज यु आर फाइन। आज चाहिँ लकडाउनको 44 डेज हो हैन। अहिले चाहिँ आज चाहिँ 5 मे ट्युसडेको दिन हो हैन। अगाडि बेनेली बाइक छ, देखिहाल्नुभयो होला। अस्ति नै एकचोटि भिडियो बनाएको थिएँ यसको। लकडाउनमा किन हिँड्यो भन्नुभयो होला हैन। अहिले साँझ यसो चिल राइड हान्न जान थालेको, धेरै टाढा हैन। यहाँ हाम्रो यो घरतिरबाट अलि पारिपट्टि एउटा उता जङ्गल माथितिर छ क्या, चिल छ ठाउँ, त्यहाँ तक गइन्छ। अब बेनेली बाइकको यसो एकैछिन सिनेमेटिक सर्टहरू खिचिन्छ अनि आइन्छ। लकडाउनमा हिँड्नेछ भन्नु होला हैन। त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ नगर्नु होला है गाइज। बाटो चाहिँ खाली छ। यहाँबाट चाहिँ राइट साइड जाने हो हैन। धेरै दिन भयो बाहिर ननिकालेको बाइक पनि। त्यही अस्ति त्यही मामा घरसम्म गएको थिएँ, त्यसपछि निकालेकै थिएन। एक हप्ता 10 दिन जति भयो बाइक नचलाएको, बल्ल आज चलाएको। धेरै दिनपछि बाइक चलाएपछि अर्कै उस फिलिङ आउने क्या, छुट्टै मजा आउने क्या हैन। मान्छेहरू ठिकै हिँडिरहेछ। हामी चाहिँ यता हाइवेको बाटो हिँडेको छैन भन, ठ्याक्क अघि घरबाट निस्कियो, पारिपट्टि चाहिँ छ क्या यतातिर। भिडियो पनि बनाएको थिएन, अस्ति रिभ्यू भिडियो बनाएको थिएँ, कस्तो लाग्यो होइन। हेर्नु भएको छैन भने हेर्नु होला, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। यो रोयल इनफिल्ड 350 को रिभ्यू भिडियो बनाएको थिएँ होइन। यहाँबाट चाहिँ अफ रोड छ। अगाडि चाहिँ 302S छ है गाइज। यसको चाहिँ एक्जस्ट चेन्ज गरेछ अहिले होइन। आवाज चाहिँ त्यति छैन अहिले यसको, स्मुथ छ, स्मुथ। अस्तिनको भिडियोमा हेर्नुभयो होला होइन, एक्जस्ट चेन्ज गरेको थियो, कत्रो आवाज आउने क्या, आमामा थर्काइदिने के यो एक्जस्टले त। R6 लाइन टप्यो होला अब यार त्यो एक्जस्टले त। धेरै दिनपछि घरबाट निस्केको, छुट्टै रमाइलो भइरहेछ। बाइक चलाउन सही रमाइलो भइरहेछ। यहाँबाट चाहिँ जङ्गल स्टार्ट छ, त्यति घर छैन यतातिर, कटेज रहेछ यहाँ। ठाउँ चाहिँ चिल छ यतातिर। ओ तेरी, अहिले चाहिँ सही एडभेन्चर राइड हुन्छ है गाइज। आजको यो राइड चाहिँ मजा आउनेवाला छ होइन। धेरै टाढा गइन्न, अलि त्यहाँसम्म गइन्छ होइन। इन्जोय गर्नु होला भिडियो। यहीँसम्म रहेछ है गाइज। ल यहीँसम्म। सो गाइज अहिलेको नयाँ दिनमा स्वागत छ सबैलाई होइन। हिजोको दिन चाहिँ उता गयो रिभ्यू बनाउन, अलि कम्प्लिट भएन क्या भिडियो। अहिले चाहिँ फेरि न्यू भिडियोमा स्वागत छ होइन। प्लेट जान थालेको रहेछ, धेरै नदाबा भन्नु दाइले होइन।
हिजो चाहिँ यो ग्रिन बेनेली आएको थिएन, आज चाहिँ आएको छ होइन यो बिस्ट बाइक। हजुरहरूले धेरै माया गरिदिनु भएछ यो बाइकको भिडियोमा होइन। 10,000 भ्यू कटिसकेको यो भिडियोमा। अस्ति हामी उता त्रिवेणीतिर घुम्न जाँदाखेरि अनि गाइज आज नि हामी त्यतैतिर जान थालेछौँ होइन। आज चाहिँ यो TNT 300 को रिभ्यू गर्न जान थालेको। हिजो चाहिँ हामीले 302S को रिभ्यू गरियो होइन। जाँदाखेरि भिडियो बनाएको थिएँ, आउँदाखेरि चाहिँ रात पर्यो अनि त्यही भएर नि कम्प्लिट भएन क्या भिडियो। त्यही भएर आज नि फेरि जानी भयो। हिजो चाहिँ यो 300 बाइक आएको थिएन, आज चाहिँ आयो होइन। अहिले चाहिँ हामी हाइवेमा आयौँ, ठिक्क हिँडिरहेछ गाडीहरू। आवाज खतरा छ क्या यो बाइकको। फेरि सुनसान बाटोमा आवाज ठुलो होइन, मजा आउँछ नि चलाउन। हामी चाहिँ धेरै टाढा जान थालेको होइन होइन, त्यही हिजोकै ठाउँमा गइन्छ है। यस्तै यताउति नसोच्नु होला। अब कन्टेन्टहरू केही छैन, अब टाढा टाढा जाम भने त अब त्यस्तै हो। अब लकडाउनले गर्दा अब घरकै वरिपरि भयो नि, अब रिभ्यू भिडियो भयो नि बनाऊँ न भनेर फेरि बनाउन जान थालेको। आज चाहिँ दाइले यो TNT 300 को रिभ्यू बनाउनुहुन्छ अनि म चाहिँ अब यस्तै मोटो भ्लग हिजो बनाइहालेँ। सुरुमा चाहिँ यो मोटो भ्लगको भिडियो राखिदिन्छु मैले, त्यसपछि सेकेन्डमा चाहिँ 302S को रिभ्यू भिडियो आउँछ। गाइज स्टे ट्युन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अनि टाइममा मेरो भिडियो पाउनको लागि चाहिँ साइडको बेल लिङ्क पनि थिचिदिनु होला होइन। स्याट मैले भिडियो राख्ने बित्तिकै आइहाल्छ। अनि हजुरहरूलाई कस्तो भइरहेछ होइन। अब नेक्स्ट भिडियो चाहिँ 302S को भिडियो आउँछ। आवाज चाहिँ खतरा छ क्या यो बेनेली 300 को, सुन्नुभएछ होला होइन। एकाबोबीको एक्जस्ट छ। अगाडि चाहिँ मेरो बाइक दाइले चलाउनु भएछ अनि दाइको बाइक चाहिँ मैले चलाएको छु है। हिजोको लोकेसन चाहिँ उतातिर थियो, आज लोकेसन चाहिँ मैले जहाँ अस्ति मैले बुलेटको रिभ्यू भिडियो बनाएको थिएँ नि, धेरै जस्तोले भनिरहेको थियो होइन लोकेसन दामी छ त्यो भनेर। अनि आज चाहिँ यो TNT 300 को रिभ्यू चाहिँ दाइले बनाउनुहुन्छ होइन। अब मैले बनाउँछु कि बनाउन थाहा भएन, त्यही गरेर सोचौँला होइन। अब त्यही लोकेसनमा जान थालेको अहिले। त्यहाँ अगाडि चाहिँ लन्डन ब्रिज हो, यहाँबाट चाहिँ गइन्छ हामी। त्यो जहाँ अस्ति मैले बुलेटको रिभ्यू भिडियो बनाएको थिएँ नि, त्यो भिडियो बनाएको चाहिँ यहाँ हो है। एम्बुलेन्सहरू अनि थोरै गाडीहरू हिँडिरहेछ। त्यस्तो यताउति कमेन्ट नगर्नु होला है गाइज, धेरै टाढा गर्दैन होइन। अब कन्टेन्टको लागि भयो नि, अब त्यही घरबाट नजिकै हो क्या यो ठाउँ पनि दामी छ क्या। मान्छेहरू अलिअलि हिँडिरहेको रहेछ, धेरै टाढा त गइन्न। अब यहाँभित्र नि सिन चाहिँ अच्छा छ क्या, बिचमा रोड अनि चारैतिर रुखै रुख क्या। सो गाइज यहाँ चाहिँ दाइको साथीहरू रहेछ होइन, चिल पारामा बसिरहेको रहेछ। एकैछिन दाइले कुरा गर्नुभयो, हामी चाहिँ अब भित्र लाग्यो। यसको क्लच प्लेट जान थालेर कस्तो टाइट भयो यार यसको क्लच। लकडाउनले गर्दा तनाव गराछ। क्लच प्लेट पनि फेर्न पाउनु भएन दाइले। लोकेसन चाहिँ दामी छ है गाइज, अब यहीँ बसिन्छ होला। सो गाइज यहाँ चाहिँ मेरो बाइक छ होइन, दाइको बाइक चाहिँ यहाँ छ बेनेली 300। यो बाइकलाई चाहिँ धेरैजनाले मन पराउनु भएको छ होइन। यसको भिडियो पनि बनाइसकेको छु एकचोटि राइड जाँदाखेरि, धेरै माया गर्नुभयो होइन। भ्यू पनि खतरा छ। लोकेसन चाहिँ यही हो है। अस्ति मैले बुलेटको रिभ्यू बनाएको चाहिँ अलि अगाडि हो, आज चाहिँ हामीले यो TNT 300 को रिभ्यू बनाउन चाहिँ यहाँ छु। अब मैले बनाउँछु कि बनाउन थाहा भएन होइन। एउटा दाइले बनाउनुहुन्छ यसको रिभ्यू। मेरो बाइक चाहिँ यहाँ चाहिँ अब सिनेमेटिक सर्ट खिच्छु, त्यस इन्जोय गर्नु होला है त। Seeing monsters out your window. No, you can't sleep, you pretend though. You don't have to play the hero. 'Cause I got you like you got me. When the earth shakes
scream until our last breath, every heartbeat. You know I'll come running. You go to war, then I'm going with you. Pick up my sword, yeah, there's nothing I won't do. When you sound the alarm and the chaos is rising, I'm leading the charge, yeah, I'm coming, I'm fighting. Swear on the breath that I breathe, I'll never retreat, yeah, I'll be your army. When your nightmares turn to real life and the ground's filled up with landmines, we will face it standing side by side. You know I'll come running when you need, I'm coming. You know I'll come running. You go to war, then I'm going with you. Pick up my sword, yeah, there's nothing I उडेन सो गाइज अहिले चाहिँ म त्यहाँ अलि वाक अराउन्डको लागि जान थालेको होइन दाइले ऊ त्यहाँबाट मोबाइलबाट खिचिदिनु भएको छ मेरो धेरै टाढा नजाम ऊ त्यहाँबाट फर्किनु ठाउँ चाहिँ चिल छ है धेरै टाढा नजाम होइन यहीँबाट फर्किम उतातिर चाहिँ गाउँ छ यहाँ बिचमा चाहिँ अलि खाली खाली जस्तो छ क्या रुखै रुख छ लोकेसन कस्तो लाग्यो भन्नु होला है गाइज यहाँ चाहिँ अलि उस रहेछ क्या दाइले त्यहाँ खिचिराख्नु पर्छ फेरि फर्किम है त्यहाँबाट तान्न नि क्या गाह्रो हो क्या यसको क्लच प्लेट फेरि लास्ट साह्रो छ क्या तेरै बुलेट भन्दा नि कति उस लाग्यो यार चलाउनु चाहिँ मजा आउँछ क्या आवाज पनि क्या ठोक्कै छ यार सो गाइज अब चाहिँ हामी घर जान थालेको है सिनेमेटिक सर्ट कस्तो लाग्यो भन्नु होला हैन अहिलेको
फर्काउँदाखेरि लास्ट कार हुने क्या यो त दाइले चाहिँ भिडियो बनाउनु भयो होइन मैले चाहिँ बनाएन है दाइको भिडियो चाहिँ मैले अब हेर्नु होला होइन दाइको च्यानलको नाम चाहिँ बाइकर्स नेपाल छ भर्खर स्टार्टिङको दाइको पनि भिडियो होइन हेर्नु होला अनि सब्सक्राइब गर्नु होला है च्यानल मैले चाहिँ बनाएन है गाइज यो 2300 को दाइले बनाउनु भयो त्यही भएर अनि मैले बनाएन अब पछि बनाउँला नि अहिले चाहिँ मोटो ब्लग हेरेर अनि बाइकको साउन्डको आवाज सुनेर मजा लिनु है गाइज आवाज कस्तो लाग्यो भन्नु होला गाइज चलाउन सबै मजा हुन्छ यार बेनेली बाइक हो नि त एक्जस्ट पनि चेन्ज गरेछ होइन गाडीहरू पनि कोही छैन आवाज खतरा आएको छ क्या खतरा बब्बाल आएको छ क्या यो बेनेलीको चलाउनु नि सही मजा आएको छ यार भिडियो कस्तो लाग्यो भन्नु होला होइन अझै यो 2300 को रिभ्यू चाहियो भने कमेन्ट गर्नु होला होइन मैले यो 2300 को नि भिडियो बनाइदिन्छु है ओए खाल्टो यार आवाज चाहिँ बब्बाल छ है गाइज बब्बाल हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला है अब यहाँबाट चाहिँ हामी त्यही हिजो जुन 302 years को रिभ्यू बनाएको थियौँ नि हो त्यहाँ गइन्छ अनि त्यसपछि भिडियो इन गरिन्छ है त्यहाँ एकैछिन बसिन्छ दाइहरूसँग अनि घर फर्किन्छ साउन्ड कस्तो लाग्यो भन्नु होला है गाइज साउन्ड चाहिँ खोक्का छ क्या यो बाइकको के अरे मान्छेहरू कोरोना पनि मान्छेहरूलाई कति धेरै बढिसक्यो यार नेपालमा धेरै जस्तो त्यो बोर्डर साइडतिर बढिरहेछ क्या 60-70 पुगिसक्यो क्या सो गाइज अहिले चाहिँ हामी त्यही हिजो त्यो रिभ्यू गरेको ठाउँमा जान थालेको होइन त्यहाँ एकैछिन त्यहाँ बसिन्छ चिल छ त्यहाँको ठाउँ पनि भिडियो कस्तो लाग्यो होइन भन्नु होला मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन यस्तो बेला नि कति हिँड्यो भन्नु होला होइन तर घर बस्दा वाक्क भएर हो कि हिँडेको कति घर बस्ने क्या धेरै टाढा नि हिँडे छैन गाइज होइन घरबाट लगभग त्यही 5-10 मिनटको बाटो हो क्या 5-10 मिनट पनि होइन अझै थोरै हो त्यही भएर नि आएको यसो घरबाट निस्किँदाखेरि यस्तो 20 बाइकहरू छ अनि 20 बाइकहरू भएपछि होइन अब भिडियो नबनाउने त कुरै भएन त्यही भएर नि भिडियो बनाएको भिडियो कस्तो लाग्यो भन्नु होला लाइक सेयर सब्सक्राइब गर्नु होला होइन आजको लागि चाहिँ भिडियो यति नै अन्टिल देन पिस है त गाइज